Guruji Food Delivery. We deliver your food to your doorsteps. नमस्कार, फायर स्क्रीन अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका मुख्य खबर। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बिहिबार राति 14 किलो सुनसहित गोर्खाका चन्द्र घले पक्राउ परेका छन्। उनलाई सुन ल्याउन लगाउने गोर्खाकै मेन घलेलाई पनि प्रहरीले काठमाडौँको धुम्बाराहीबाट पक्राउ गरेको छ। उनले बिस्कुट आकारको 7 खाल सुन कपडाको भित्री ज्याकेट बनाएर छातीको दायाँ बायाँ राखेर ल्याएका थिए। प्रहरीका अनुसार घले गए राति 11:56 फ्लाइ दुबईको FZ573 विमानबाट काठमाडौँ अवतरण गरेका थिए। विशेष सूचनाको आधारमा भन्सारको टोलीले उनलाई अवतरण गर्ने बित्तिकै पक्राउ गरेको थियो। भ्याटको विरोध गर्दै आलु प्याज व्यापारीले आयात रोकेपछि बजारमा आलु र प्याजको अभाव भएको छ भने यसको फाइदा लिँदै कृत्रिम मूल्य वृद्धि गरिएको छ। भारत सरकारले प्याजको निर्यातमा पूर्ण प्रतिबन्ध लगाएसँगै नेपालमा भारतबाट प्याज नआउने भएको छ। सरकारले आर्थिक विधेयक 2080 मार्फत भारतीय उत्पादनलाई निरुत्साहित गर्न आलु र प्याजमा 13% भ्याट लगाएको थियो। भारतबाट आयातित मात्र नभई स्वदेशी आलु र प्याजमा पनि भ्याट तिर्नुपर्ने सरकारको निर्णयका कारण व्यापारीले आलु प्याजको व्यापार नै रोकेर विरोध गरेका हुन्। नेपाल राष्ट्र बैङ्कले 2080 कार्तिकको भूकम्पका कारण क्षतिग्रस्त भएका आवासीय घरहरूको पुनर्निर्माणका लागि 2% सस्तो ब्याज दरमा ऋण दिने भएको छ। बैङ्क तथा वित्तीय संस्थाले 25 लाख रुपैयाँसम्मको आवासीय घर कर्जा आधार दरमा 2% बिन्दुभन्दा बढी प्रिमियम थप गर्न नपाउने व्यवस्था गरिने राष्ट्र बैङ्कले बताएको छ। साउदी अरेबियाको राजकुमारको सैन्य अभ्यासको क्रममा जहाज दुर्घटना हुँदा मृत्यु भएको छ। राजकुमार तलाल बिन अब्दुल अजिजको 62 वर्षको उमेरमा मृत्यु भएको हो। सन् 2080 देखि 2012 साउदीका गुप्तचर प्रमुख भएका उनी साउदीको प्रमुख राजा अब्दुल अजिजका नाति हुन्। हस्त दर्शक वृन्द, आजको लागि यति नै। हेर्दै गर्नुहोला फायर स्क्रिन अनलाइन टेलिभिजन। समाचार हेरिसकेपछि आफूलाई लागेका आफ्ना विचारहरूलाई कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। साथै हाम्रो फायर स्क्रिन अनलाइन टेलिभिजनलाई लाइक सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। यति भन्दै आजको लागि म मुना बस्नेत बिदा हुन चाहन्छु। धन्यवाद।